नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा पहिलो संक्रमित भेटिएसँगै सरकार यस रोगको सम्भावित फैलावट विशेष गरी कोरोना र यसबाट हुने मानवीय क्षति कम गर्न युद्ध स्तरमा सक्रिय भयो। यसै क्रममा सरकारले 2076 चैत्र 11 गतेबाट देशभर लकडाउन गर्यो। एकातिर कोभिड-19 का कारण धेरै देशमा ठूलो धनजनको क्षति भइरहेको थियो भने अर्कोतर्फ कोभिड बिरामीको रेखदेख र उपचारमा प्रत्यक्ष संलग्न स्वयं स्वास्थ्य कर्मीले अकालमा ज्यान गुमाइरहेका थिए। यस्तो अवस्थामा सबै स्वास्थ्य कर्मीको मनोबल उच्च राख्दै कोभिड नियन्त्रणको अग्रमोर्चामा खटिने स्वास्थ्य कर्मीको परिचालन सहज होस् भनेर सरकारले मन्त्री परिषदको 2076 चैत्र 9 गतेको निर्णय अनुसार कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन आदेश 2077 जारी गर्यो। सरकारको यस कदमको सम्पूर्ण स्वास्थ्य कर्मीले प्रशंसा पनि गरे। कोभिड-19 को संक्रमणको फैलावट रोक्न हरेक स्वास्थ्य संस्थाका प्रत्येक स्वास्थ्य कर्मी कुनै न कुनै रूपमा क्रियाशील हुँदै गए। कोही आफ्नो स्वास्थ्य संस्थामा रहेर कोभिडबाट बच्ने उपाय सिकाइरहेका थिए भने कोही गाउँ गाउँ टोल टोलमा गएर स्वास्थ्य सङ्कलन स्वाब सङ्कलन गरिरहेका थिए। कोही सीमा नाकामा व्यस्त थिए भने कोही पालिका तहको हेल्थ डेस्कमा सहयोग गरिरहेका थिए। कोही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि खटिए। कोही अस्पतालहरू मार्फत बिरामीको रेखदेख र उपचारमा क्रियाशील थिए। यही कोभिड नियन्त्रणको दौरान दूरदराजका स्वास्थ्य संस्थादेखि शहरका अस्पतालका स्वयं स्वास्थ्य कर्मी कोभिड-19 संक्रमणको शिकार भए। कतिपय स्वास्थ्य कर्मी सेवाग्राहीबाट कुटिए पनि, कयौं अभद्र व्यवहारको शिकार पनि भए। कतिपय स्वास्थ्य कर्मी आफू बसेको घरबाट निकालिनु पर्यो। यो त कतिपय स्वास्थ्य परेको थियो भने कतिपय स्वास्थ्य कर्मीले त मृत्युवरण पनि गर्न बाध्य भए। तर विडम्बना भन्नुपर्छ, यसरी कोभिड नियन्त्रणको अग्रमोर्चामा खटिने स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीले बाहेक अन्य स्वास्थ्य कर्मीले कोरोना भाइरस कोभिड-19 को संक्रमणको उपचारमा संलग्न जनशक्ति विशेष गरी जोखिम भत्ता पाउन सकेनन्। तनहुको दमौली अस्पतालका चिकित्सकहरू जोले जोखिम भत्ता त परको कुरा, तलब भत्ता पनि समयमा पाएका छैनन्। तलब र भत्ता रकम नपाएपछि दमौली अस्पतालमा कार्यरत चिकित्सकहरू कालो पट्टी बाँधेर सेवामा खटिएका छन्। यो विषय आज हाम्रो प्राथमिकतामा परेको छ। त्यसै गरी हामीसँग बाजुराको गौमूल गाउँपालिकाका स्थानीयहरू जोखिम मोलेर मालीवनको क्षतिग्रस्त पुलबाट आवजावत गर्न बाध्य रहेको प्रसङ्ग पनि लिएर आएका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या गुनासोहरू कार्यक्रममा छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई फोन गर्नका लागि टोल फ्री नम्बर 166001 12424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर कुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गरेर आउन सक्नुहुनेछ। तपाईले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। तनहुकै ठुलो सरकारी अस्पतालको रूपमा परिचित दमौली अस्पतालका चिकित्सकहरू तलब भत्ता बिना नै काम गर्न बाध्य रहेका छन्। नेपाल सरकार र अस्पताल विकास समितिबाट पाउनुपर्ने तलब र भत्ता रकम नपाएपछि दमौली अस्पतालमा कार्यरत चिकित्सकहरू कालो पट्टी बाँधेर सेवामा खटिएका छन्। तनहुबाट टिभी जर्नलिस्ट सबिन लामिछानेले पठाएको यो रिपोर्ट हेरौँ।
दमौली अस्पतालमा करार सेवामा कार्यरत 8 जना मेडिकल अधिकृत, 2 जना विशेषज्ञ चिकित्सक, 2 जना नर्सिङ अधिकृत गरी 11 जनाले 6 महिनादेखिको तलब र 18 महिनादेखिको भत्ता नपाएको बताएका छन्। विशेषज्ञ चिकित्सकको 6,38,120, मेडिकल अधिकृतको 26,69,940, नर्सिङ अधिकृतको 5,58,180 गरी कुल 38,66,240 रुपैयाँ अस्पतालले चिकित्सकलाई भुक्तानी गर्न बाँकी रहेको छ। 5 महिनादेखि चाहिँ हामी स्यालेरीहरू पाएका छैनौँ अनि त्यही भएको हुनाले चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ हाम्रो स्तरबाट हुने पहलहरू गरिरहेका हौँ। अब अहिले चाहिँ हामीलाई चाहिँ माथिबाट चाहिँ जति पनि पहल गर्न मिल्ने छ उहाँहरू गरिदिनु हुने भनेर भन्नुभएको छ। अनि अहिले चाहिँ हामीले बिरामीलाई पुग्न गएको असुविधाहरूलाई हेरिकन चाहिँ हाम्रो विरोधलाई चाहिँ कन्टिन्यू नै गरिकन कालोपट्टि बाँधेर चाहिँ बिरामीहरूलाई असुविधा चाहिँ नपुर्याउने गरेर चाहिँ सेवाहरू चाहिँ गरिरहेका छौँ। ग्राउन्डदेखि सरकारबाट निकासा र असोजदेखि तल भत्ता दिन काम गरिरहेका छौँ र समितिबाट अस्पताल व्यवस्थापन समितिबाट पाउनुपर्ने भत्ताहरू विगतकै वर्षदेखि 2077 सालदेखि नै नपाएको हुँदा हामी आन्दोलन गर्न बाध्य भएका थियौँ। कोरोना संक्रमणको जोखिमपूर्ण अवस्थामा समेत खटिएका चिकित्सकलाई राज्यले प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरे पनि अझैसम्म उक्त भत्ता समेत नपाएको चिकित्सकको गुनासो छ। चिकित्सकहरूले तलब र भत्ता उपलब्ध गराउन माग राख्दै प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण समेत गराएका थिए। यता अस्पताल प्रशासनले करारमा कार्यरत चिकित्सकको लागि बजेट निकासा नहुँदा समस्या भएको जनाएको छ। दर्शकवृन्द, हामीले तनहुकै ठुलो सरकारी अस्पतालको रूपमा परिचित दमौली अस्पतालका चिकित्सकहरू तलब भत्ता बिना नै काम गर्न बाध्य रहेको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग चिकित्सक सिचन पाण्डे हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। सिचनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। यहाँहरू आन्दोलनमै उत्रिनुपर्ने, आन्दोलनै गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो र यहाँहरूको तलब भत्ता समयमै पाउन नसकेको कारण अस्पतालले के भनेर भनेको छ? हाम्रो तलब चाहिँ विगत अब यो वर्षको साउनदेखि चाहिँ सरकारबाट निकासा नभएको र अस्पतालबाट चाहिँ हामीले असोजदेखि पाएको छैनौँ र भत्ता चाहिँ विगत 1.5 वर्षदेखि पाएको थिएनौँ। तर अहिले भर्खरै अस्पतालसँग मिटिङ बसेर सफल भएर चाहिँ भत्ता केही मात्राको भत्ता चाहिँ यो वर्षको चाहिँ दिनुभयो, पोहोर सालको चाहिँ पाएको छैन अझै पनि। र तलबको विषयमा चाहिँ हाम्रो अहिलेसम्म मैले जहाँसम्म बुझेको छु हाम्रो जिम्मेवारी लिनलाई न विभाग, न स्वास्थ्य सेवा विभाग, न प्रदेश मन्त्रालय कोही पनि तयार छैन जस्तो कुरा बुझेको छु अहिलेसम्म। त्यही भएर तलब आएको छैन। यसमा भन्नाले केही समस्या कानुनी रूपमा उहाँहरूले समस्या केही देखाउनु भएको हो या उहाँहरूले तपाईँहरूप्रति खासै चासै नदेखाएको हो? अब त्यस्तो चाहिँ मलाई पनि एक्ज्याक्टली डिटेलमा थाहा छैन होइन। तर हामीलाई विभागबाट हटाइन्छ, विभागबाट प्रदेश मन्त्रालयमा गयौँ, प्रदेश मन्त्रालयबाट हामीलाई दमौली अस्पतालमा पठाइयो। त्यो गर्दाखेरि अब अहिले चाहिँ प्रदेशले दिने हो, हाम्रो बजेट प्रदेशबाट आउने हो कि त सङ्घबाट आउने हो भन्ने कुरा क्लियर नभएको कारणले गर्दाखेरि तलब नआएको भन्ने बुझिएको छ अहिलेसम्म। जस्तो 6 महिनाभन्दा अगाडि चाहिँ तपाईँहरूको पैसा कसरी आउँथ्यो त त्यसो भए? अब त्यो चाहिँ 6 महिनाभन्दा अगाडि त यहाँहरूले तलब भत्ता बुझिरहनु भएको थियो नि होइन? हजुर, बुझिरहनु भएको थियो। अहिले 6 महिना पछिको मात्रै यहाँलाई समस्या भएको हो? हजुर। अब यो 18 महिनादेखिको चाहिँ यहाँहरूले पाउनुपर्ने जुन भत्ता थियो, जोखिम भत्ता भनेर, त्यो पनि यहाँहरूले पूर्ण रूपमा पाउनु भएको छैन। यो वैशाखदेखिको यताको चाहिँ पाउनुभयो अहिले? वैशाख होइन, साउनदेखिको, अहिलेको साउनदेखिको चाहिँ भत्ता यहाँ अस्पताल व्यवस्थापन समितिले दिनुपर्ने केही भत्ताहरू चाहिँ पाइयो र 2077 साउनदेखिको 2078 असारसम्मको चाहिँ पाइएको छैन। सिचनजी, अहिले कति कर्मचारी जस्तो चिकित्सकहरू त्यसै गरी अन्य कर्मचारीहरू कतिजनाको यो समस्या हो अहिले? यो अहिले हामी करारमा 10 जना चिकित्सक छौँ। 10 जनामा 2 जना कन्सल्टेन्ट हुनुहुन्छ, 2 जना चाहिँ डेन्टल सर्जन हुनुहुन्छ, बाँकी 6 जना मेडिकल अफिसर छौँ र 2 जना नर्सिङ हुनुहुन्छ। अब अहिले यहाँहरूले कालोपट्टि हातमा बाँधेर सेवा दिइरहनु भएको छ, काम गरिरहनु भएको छ। अब यति दबाब दिँदै गर्दा चाहिँ अस्पताल स्रोतको भनाइ चाहिँ के त तपाईँहरूसँग? हजुर, फेरि भन्नु त। अस्पतालले चाहिँ तपाईँहरूलाई के भनिरहेको छ, के भनेर आश्वासन दिएको छ? अब तपाईँहरू त अहिले विरोध गरिरहनु भएको छ होइन, कालोपट्टि बाँधेर यहाँहरूले सेवा दिइरहनु भएको छ, अस्पतालको भनाइ के त?
अस्पतालले चाहिँ हामी सबै मिलेर डिस्कस गरेर बिरामीलाई चाहिँ अहिले मर्का नपारौँ, अहिले नै मर्का पार्यो भने अप्ठ्यारो हुन्छ भनेर चाहिँ सेवा सञ्चालन गरियो। तर त्यो हुँदाहुँदै चाहिँ माथिल्लो निकायमा दिने प्रेसर चाहिँ आन्तरिक रूपमा दिने राखिनेछ र त्यो बाहेक अरू भत्ताहरूको विषयमा चाहिँ अस्पताल व्यवस्थापन समिति असोजको 21-22 गते सकिएपछि अहिलेसम्म आएको छैन। त्यो आयो भने चाहिँ त्यसपछि अरू भत्ताहरू चाहिँ एड्रेस हुन्छ भन्नुभएको छ। हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि यति बेला दमौली अस्पतालका प्रमुख डाक्टर सुनिल पौडेल पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग पनि कुराकानी गर्छौँ। डाक्टर पौडेल, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। यो विशेष गरी दमौली अस्पतालका चिकित्सकहरू अब अहिले यति बेला कालोपट्टि बाँधेर काममा खटिरहनु भएको छ। अब 6 महिनादेखि तलब पाउनु भएको छैन, तलब भत्ता। अब विशेष गरी अग्रिम मोर्चामा काम गरेर उहाँहरूले काम गर्नुभएको भत्ताका कुराहरू त परै जाओस्, 18 महिनादेखिको अब बाँकी छ, बिचमा केही पाउनुभयो उहाँहरूले, यो बताउँदै हुनुहुन्थ्यो। अब यति बेला उहाँहरू झन् प्रोत्साहित भएर काम गर्नुपर्ने अवस्थामा यो हतोत्साहित हुने अवस्था कसरी आयो डाक्टर साहब? यो हतोत्साहित भनेको यस्तो हतोत्साहित त होइन, तलब चाहिँ यो छात्रवृत्ति करारको चिकित्सकहरूको स्वास्थ्य सेवा विभाग तथा प्रदेश सरकारबाट विनियोजन हुनुपर्ने हो, त्यो चाहिँ भएन। त्यो एकदमै अब विनियोजित भएको रहन्छ र यसको लागि प्रक्रिया अगाडि बढेको छ। भनेको यो जस्तो 6 महिनादेखि रोकिनुपर्ने कारण के भयो? त्योभन्दा अगाडि त 6 महिनादेखि भन्दा नि यो अहिले नपाएको भनेको असोजदेखि 4 महिना भनौँ न। 4 महिना जे 4 महिना हो। हामीले 2 महिनाको चाहिँ आफ्नो स्रोतले खुवायौँ। त्यसभन्दा अब कोभिडको कारणले चाहिँ अस्पताल अलिकति त्यति राम्रो सक्षम थिएन भन्नु पऱ्यो होइन, आन्तरिक स्रोतमा पनि। र हामीले सकेको चाहिँ 2 महिनाको स्यालेरीहरू उहाँलाई दियौँ। अन्य चाहिँ माथि स्यालेरी कम छ भनेर नियमित पत्रचार भइराखेको थियो र माथिल्लो निकायले चाहिँ अब त्यसको लागि व्यवस्था गर्दै थियो। र अहिले चाहिँ अब अति नै भइसक्यो। 4 महिना भनेको अलिक लामै समय पनि भएको हुनाले डाक्टर साहबहरूलाई खुवाउनलाई हाम्रो उसले मात्र आन्तरिक स्रोतले नहान्ने र माथिबाट विनियोजित शीर्षक चाहिँ नआएको कारणले अहिले अब तुरुन्तै यसलाई रिलिज गरिदिनु पर्यो भनेर माथिल्लो निकायमा पत्रचार गरियो। पत्रचार गर्दाखेरि उहाँहरूले यसको बारेमा अलिकति अन्यलता सिर्जना गरेको हुनाले यो समस्या चाहिँ आयो र अहिले फेरि प्रदेश सरकारले यसमा चाहिँ आन्तरिक गृहकार्य गर्दैछ र छिटै मलाई लाग्छ समाधान होला। अर्को कुरा जुन यो कोरोनाको बिचमा चाहिँ जोखिम मोलेर काम गर्दै हुनुहुन्थ्यो र त्यो कोरोनाको बिचको जस्तै गत वर्ष 2077 साउनदेखिको उहाँहरूले भन्नुभएको छ, साउनदेखिको चाहिँ नेपाल सरकारले चाहिँ दिएको छैन, वैशाखदेखिको हामीसँग आएको छ, वैशाखदेखिको भत्ता पाइन्छ। हजुर हजुर डाक्टर साहब, हजुर हजुर, वैशाखदेखिको चाहिँ उहाँहरूलाई त्यो जति काम गर्नुभएको छ, जति बिरामी हामीले भर्ना गरेर उपचार गरेका छौँ, त्यो अन्तर्गतको त्यो समयभित्रको चाहिँ रिलिज हुन्छ। जस्तो समस्या कानुनी रूपमा त्यस्तो केही उहाँहरू अब करारको कर्मचारीहरू उहाँहरूमा केही समस्या हो, त्यसमा जटिलता केही देखिएको? त्यो छैन होइन, यो नियमित रूपमा हुनपर्ने दिनपर्ने, त्यो चाहिँ अन्य वर्षहरूमा पनि अलिकति ढिलो आउँथ्यो, अहिले पनि अलिकति ढिलो रिलिज भएको हो। अब रिलिज हुने क्रममा छ यो। ठिक छ डाक्टर साहब, अब अन्त्यमा कति समय जति लाग्ला उहाँहरूको यो समस्या टुङ्गिनलाई? त्यो त यो हाम्रो मात्र होइन, गण्डकी प्रदेश भरिकै समस्या हो र अब माथि चाहिँ प्रक्रिया अगाडि बढाएको छ भन्ने मैले सुनेको छु। यो अब मेरो लेभल भन्दा पनि माथिल्लो लेभलको भएको भनेपछि यो प्रदेश सरकारबाटै समस्या भएको हो? हजुर, प्रदेश सरकारबाट। ठिकै छ, हुन्छ, हामी यो विषयमा थप हामी माथिल्लो निकायसँग पनि बुझ्ने प्रयास गर्नेछौँ। यहाँले कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हुन्छ, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो चिकित्सक, जो पीडित चिकित्सक हुनुहुन्थ्यो सिचन पाण्डे, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीसँग दमौली अस्पतालका प्रमुख डाक्टर सुनिल पौडेल हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। र हामीले चिकित्सकहरूको सन्दर्भमा रहेर यो समस्या राख्यौँ र कतिपय अवस्थामा यस्ता समस्याहरूले आम चिकित्सक जो अग्रमोर्चामा बसेर काम गर्छन्, विशेष गरी यो कोरोनाको महामारीमा उनीहरूले खेलेको भूमिका, यो बेलामा हौसला दिनुपर्नेमा हतोत्साहित नै बनाउने प्रयास जस्तो बनिएको देखियो। हामी यति भन्छौँ, सरकार सक्छौ हौसला देऊ, सम्मान देऊ, सक्दैनौ हतोत्साहित नबनाऊ अनि अपमान पनि नगर, कुरो यति हो। त्यस कारणले गर्दा विशेष गरी प्रदेश सरकारले आफ्नो भूमिका जुन तरिकाले निर्वाह गर्नुपर्थ्यो, प्रदेश सरकारका मन्त्रालयले
त्यो नगरेको यहाँ देखियो। विशेष गण्डकी प्रदेशमा अन्य अस्पतालहरूमै यस किसिमको समस्या रहेको भनेर हामीलाई डाक्टर सुनिल पौडेलले जानकारी गराउँदै हुनुहुन्थ्यो र हामीले दमौलीको प्रसङ्ग यहाँ राख्यौँ र चिकित्सकहरूलाई जुन किसिमको हौसला दिनुपर्ने थियो त्यो नपाउने हुँदा आफूले पाउनुपर्ने नियमित तलब भत्ता समेत नपाउँदा त्यसले काम गर्नका लागि केही असहजता त पक्कै हुन्छ नै। हामी कार्यक्रम कल 24 मा छौँ। तपाईँकै समस्या गुनासो कार्यक्रममा लिइरहेका छौँ। तपाईँले पनि हामीलाई फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले विभिन्न नम्बरहरू यहाँहरूलाई उपलब्ध गराइरहेका छौँ। ती नम्बरहरूमा फोन गरेर आफ्नो समस्या गुनासो यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 166001 12424। त्यसै गरी एनसेल नम्बर रहेको छ 98015 72424। त्यसै गरी अर्को भाइबर नम्बर रहेको छ 9884 011 037। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी कोही दर्शक हुनुहुन्थ्यो हामीसँग, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा थियौँ र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। यति बेला हामी कोही दर्शकहरूसँगै तपाईँ दर्शकहरूसँग नै कुराकानी गर्ने प्रयासमा छौँ र तपाईँकै समस्या गुनासो लिन्छौँ। हामीसँग अर्को रिपोर्ट पनि रहेको छ, यो रिपोर्टलाई हामी केही समयपछि राख्नेछौँ। यति बेला फेरि कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्ते। हेलो हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म कपिलदेव नेउपाने बोल्दैछु, म इमाडोलवासी हो। कपिलदेव नेउपाने? नेउपाने हजुर। हजुर कपिलजी, यहाँको समस्या जिज्ञासा के होला? हजुर बिहान म अहिले खास पठाउको काम गर्छु अहिले। ए हजुर। अनि म बिहान चाबेलबाट त्यहाँ बौद्ध जाँदै थिएँ। हजुर। त्यो चाबेलबाट बौद्ध जाँदै गर्दाखेरि सबैजना अब त्यो बाटो अलिकति खाली भएको भएर ट्राफिकले होल्ड गरेर राख्नु भएको रहेछ। बाटो खाली भएको भएर सबैजना गएको क्रममा म पनि गएँ है। हजुर। म पनि जाँदाखेरि उतापट्टि अनि त्यो ट्याक्क राउन्डनिर चाहिँ हामी होल्डमा बस्नु पऱ्यो। होल्डमा बसिरहेको बेलामा अब सबैजना थियो त्यहाँ, अरू धेरैजना थियो। ट्राफिक एकजना प्रदीप कटवाल भन्ने ट्राफिक हुनुहुन्थ्यो, उहाँले चाहिँ सबैजनालाई हेर्नु अनि मलाई हेरेर अनि के हो यो तपाईँको घर हो यो, हामीले नबोलाइकन आउने भनेर मलाई सिधै त्यसरी भन्नुभयो। अनि होइन सर थाहा छ म यो पब्लिक बाटो हो, सबैजना आएको भएर म पनि आएको भने सबैभन्दा अगाडि तपाईँ हुनुहुन्छ भनेर भन्नुभयो। अनि होइन अब सबैजना आएको भएर म पनि आएको भनेर भने अनि नियम उल्लङ्घन गर्ने यताउति भनेर मलाई त आँखा तरेर एक्कासी कराउन थाल्नु भयो क्या। सायद अरू सबैलाई हेर्नुभयो, मेरो चाहिँ त्यो पठाउको त्यो काम गर्ने भएर मोबाइल अगाडि हुन्छ नि त स्ट्यान्डमा, अनि सायद पठाउ काम गर्ने भएर होला उहाँले चाहिँ मलाई अलिकति डोमिनेट गर्नुभयो सबैभन्दा पहिला है। उहाँले डोमिनेट गरेपछि उहाँले चाहिँ आँखा तरेर हेर्ने, त्यसपछि के कारवाही गर्छु अरे भनेर मेरो साँचो खोज्नुभयो। मैले चाहिँ साँचो चाहिँ नखोज्नुहोस् है, तपाईँलाई अधिकार छैन साँचो खोज्ने भनेर भने। साँचो खोज्दा ए अधिकार छैन भनेर उल्टो मेरो त मोबाइल सोबाइल सबै तानतुन पारेर त्यो चार्जमा राखेर चाहिँ तानतुन पारेर उहाँले चाहिँ गालासाला फुटाइदियो के भनेर उहाँले पनि त्यसो भन्नुभयो। उहाँले त्यसो तर ममा भन्छे मैले पनि भनेको हो है। अनि त्यहाँबाट सँगैको पुलिसलाई बोलाएर यसले यस्तो उ गरे, यसलाई यसरी उसमा भित्र हाल्नु त, दिनभरि कारवाही गरौँ त यसलाई, ए हाम्रो उ हुन्छ भनेर चाहिँ पुलिसलाई सँगै भ्यान थियो, पुलिसको भ्यानमा चाहिँ बोलाएर मलाई त भ्यानमा राखेर गौशालामा लिएर जानुभयो क्या। हजुर। गौशालामा लिएर गएपछि अनि त्यहाँ इन्सपेक्टर साहब ट्राफिकको इन्सपेक्टरलाई के भन्नुभयो? प्रदीप कटवाल। प्रदीप कटवाल हजुर। अनि गौशाला पुग्नुभयो, त्यसपछि के भयो भन्नुहोस्? गौशाला पुगेपछि अनि त्यहाँ ट्राफिक इन्सपेक्टर हुनुहुन्थ्यो, ट्राफिक इन्सपेक्टरलाई उहाँहरूले कुरा राख्नु अनि मैले पनि हो यस्तो भएको भनेर भने ल उहाँलाई होल्डमा राखिदिनु भनेर ट्राफिक इन्सपेक्टर चाहिँ गइहाल्नु भयो। उहाँलाई त्यति फुर्सद थिएन। अनि मलाई चाहिँ होल्डमा राखेर मेरो स्कुटी अहिले त्यही राखेको छ। अनि त्यसपछि जुन मैले चाहिँ मेरो स्कुटीको के अरे हजुर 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 अनि त्यहाँबाट अरू ट्राफिकहरू अरू पुलिसहरूले अब मलाई सम्झाउन थाल्नुभयो भन्नु पनि अलिकति त्यो तर्साउने हिसाबले क्या। मैले चाहिँ त्यहाँ अब कसैको अब पुलिस पनि उनीहरूकै ट्राफिक पनि उनीहरूकै, मैले चाहिँ कोही सपोर्ट नपाए भएर अनि मैले खास हजुरहरूलाई मैले कल ब्याक गरेर मेरो कुराहरू राखेको है। त्यहाँ मलाई सबैजनाले अलि हेपेर चाहिँ कुरा गर्यो क्या एकदमै। अनि तपाईँ अहिले त्यहाँबाट बाहिर आइसक्नु भयो? हजुर बाहिर आएको छु म अहिले। मलाई चाहिँ होल्डमा राखिरहेको छ, त्यो ओरिजिनल बिल बुक लिएर आउनु भन्नुभएको छ। कस्तो हुन्छ भने फाइनेन्सबाट लिएको बाइक चाहिँ मेरो ओरिजिनल बिल बुक चाहिँ फाइनेन्सले राखेको छ, मलाई चाहिँ कपी दिएको छ क्या। त्यो कपीले हुँदैन, ओरिजिनल लिएर आउनुहोस्
भन्न थाल्नुभयो तपाईँले जानेको गर्नुहोस् भनेर भन्नुभयो अनि सर गल्ती भयो भनेर मैले सरी भन्दाखेरि पनि तपाईँले जानेको गर्नुहोस् भनेर मलाई पठाइदिनु भयो अनि म ठिक छ म पनि त मैले जानेको गर्छु भनेर अनि त्यही कुराहरू खास गरी एकदम नराम्रो अभद्र व्यवहार गर्नुभयो अन ड्युटी ट्राफिकले उहाँले मैले भनेको भने तपाईँले कानुनी दायरा अनुसार कानुनी अनुसार कारवाही गर्नु न मोबाइल तान्ने साँचो खोज्ने तपाईँको तरिका हो त्यो भनेर मैले भनेको अनि त्यसपछि त्यसले मलाई त भने मैले पनि तदर्ममा भने त्यति हो ठिक छ हामी ट्राफिक प्रहरी कार्यालयका महानगरी ट्राफिक प्रहरी प्रभागका प्रवक्ता या प्रमुखसँग हामी जोडिने प्रयासमा छौँ उहाँहरूसँग तपाईँलाई हामी दोहोरो कुराकानी नै गराउँछौँ तपाईँ हामीसँगै रहनुहोला अब यो कति बजेको कुरा हो यो हजुर यो कति 12:30 या मोबाइलमा हेर्नुहोस् त्यही 12:30 बजेतिरको घटना तपाईँको के मोबाइलहरू पनि फुटाइदिनु भयो कि त्यो चाहिँ फुटाउनु भएन मोबाइल त फुटेन त्यो मेरो चार्जरको ज्याक छुटिरहेछ जबरजस्ती तानेर खल्तीमा हाल्नु भयो अनि मैले पनि अब म पनि उ गर्दिनँ भनेर मैले पनि उहाँको चाहिँ फोटो चाहिँ खिच्यो ट्राफिकको है त्यो फोटो खिचेपछि अनि त्यसपछि मलाई पुलिस बोलाएर उ गर्नुभयो क्या अब त्यहाँ सबैजना मिलेर मलाई घेरेपछि त मैले पनि त मेरो त प्रुफ त छैन अनि मैले त्यो भएर फोटो खिच्यो अनि पत्रकार हो तपाईँ फोटो खिच्ने यसरी भनेर अनि मेरो मोबाइल चाहिँ लिएर पुलिसमा दिनुभयो अनि त्यहाँ गौशाला चौकीले मलाई मोबाइल चाहिँ फिर्ता दियो अहिले मसँगै छ मोबाइल चाहिँ मेरो स्कुटी चाहिँ होल्डमा राखेको छ त्यही अन ड्युटी ट्राफिकले चाहिँ एकदम अभद्र व्यवहार गर्नु भएको भएर मलाई उल्टो समातेर लिएर जानुभयो अनि मैले हजुरहरूलाई कुरा राखेको ठिक छ हामी त्यहाँ सम्भव हुन्छ त्यहाँ नभए गौशाला प्रहरी प्रमुख इन्चार्जको हुनुहुन्छ उहाँसँग पनि हामी जोडिने प्रयास गर्नेछौँ कुराकानी गर्नेछौँ फोन लागिरहेको छैन भन्ने मैले यहाँ जानकारी पाएको छु अझै पनि हामी फोन सम्पर्क उहाँसँग जोडिने प्रयासमा छौँ अब तपाईँहरूको त्यो बिचमा भएको कुरा तपाईँले आफ्नो तर्फबाट राख्नु भएको छ अब त्यहाँ अरू बाँकी कुरा के भएको थियो त्यो विषयमा हामी उहाँहरूसँग पनि बुझ्ने प्रयास गर्नेछौँ प्रदीपजी तपाईँ कति समयदेखि चाहिँ पठाउ काम गर्दै आउनुभएको छ मैले एक वर्ष भयो 1 वर्षदेखि काम गर्दै हुन्थ्यो एक वर्ष भयो म पठाउको टप राइडर पनि भनेको तपाईँ के त्यो लाइटको समस्या ट्राफिक लाइटको समस्या ट्राफिक लाइट पनि थियो कि प्रहरीहरूले बोलाइरहेको समयमा चाहिँ तपाईँहरू ओभरटेक गरेर त्यहाँ पुग्नुभयो ए होइन त्यो उहाँहरूले चाहिँ बोलाएको थिएन सबैजना अरू मान्छेहरू पनि गएको भएर मै पनि गएको हो ए तपाईँ मित्र पार्कको कुरा भन्नुभयो हो चाबेल चोककै कुरा हो हजुर हुन्छ हामी ट्राफिक प्रहरी कार्यालयसँग यहाँ बुझ्ने प्रयासमा छौँ उहाँहरूसँग फोन लागेको छैन भन्ने मैले जानकारी पाएको छु हामी ट्राफिक प्रहरी प्रमुख या गौशाला प्रहरी कार्यालयको इन्चार्जसँग नम्बर 100मा नम्बर मागेर भए पनि कुराकानी गर्नका लागि म अनुरोध गर्छु हामी तपाईँले यो समस्या परेर हामीलाई फोन गर्नुभएको छ त्यस कारणले हामी समाधान खोज्ने प्रयास हो त्यस कारणले पनि तपाईँलाई हामीले केही समय अझै फोनमा कुराएका छौँ अहिले चाहिँ अब तपाईँले बिलबुक ल्याउन चाहिँ तपाईँलाई के समस्या भएको केही हो बिलबुक त उता मेरो फाइनेन्समा छ भक्तपुरमा म बिलबुक ल्याउने हो भने त जान्छु तर त्यो कपी छ क्या त्यो कपी चाहिँ त्यस्तो कपीले हुँदैन भनेर भन्नुभयो क्या अनि किन कस्तो अहिलेसम्म सबै त्यो कपी नै हो फाइनेन्सले कपी नै दिने हो खास अब त्यो तर तपाईँलाई बिलबुक ल्याउन त समस्या त होइन नि होइन बिलबुक ल्याउने समस्या हुँदैन मेरो आफ्नो बाइकको किन त्यो प्रब्लमै भयो ठिक छ अब उहाँले कानुनी रूपमै माग्नु भएको हो त्यो आवश्यक नै हुन्छ भनेदेखि त अब तपाईँले उपलब्ध पनि गराउनु पर्ला तर हामीले हामी ट्राफिक प्रहरी प्रमुखसँग या ट्राफिक प्रहरी कार्यालयसँग जोडिने प्रयासमै छौँ फोनमा कुराकानी भइरहेको मैले यहाँ बुझेको छु उहाँसँग हामी कुराकानी गराएर तपाईँलाई दोहोरो कुराकानी गराउने हाम्रो प्रयास हो प्रदीपजी हामी उहाँसँग तपाईँ कहाँ बस्नुहुन्छ प्रदीपजी तपाईँ मेरो नाम त कपिलदेव नेउपाने कपिलजी हो ए कपिलदेव नेउपाने प्रदीप कटुवाल चाहिँ ट्राफिक प्रहरी हुनुहुन्छ अभद्र व्यवहार गर्ने ट्राफिक प्रहरी तपाईँले भन्नुभएको उहाँसँग तपाईँको के निकै भनाभैरी पनि भयो त्यहाँ धेरै त त्यस्तो भएन उहाँले मेरो मोबाइलहरू थुत्नु भयो अनि त्यसपछि मैले उसमा कारवाही गर्नुहोस् तपाईँको दायरा अनुसार कारवाही गर्नुहोस् भनेको अनि 81 मोबाइल थुत्नु भयो मोबाइल थुतेपछि मेरो खै फोन दिनुहोस् भनेर मैले फोन लिएपछि अनि त्यसपछि मैले उहाँको फोटो चाहिँ खिचेको किनभने प्रुफ त चाहियो नि कसले गरेको के गरेको हामीसँग पनि त अब मिडियाहरू छन् होइन सबै कुरा छ नि सबैजना मिलेर चाहिँ मलाई घेराबन्दी गरे जस्तो भयो क्या त्यहाँ त मेरै मात्र गल्ती जस्तो उ भएर अनि मलाई गौशाला चौकी पुर्याउनु भयो खास अनि अहिले पनि तपाईँ चौकीमा पनि राम्रोसँग कसैले पनि सुनेनन् त्यहाँ पनि अलिकति हेप्ने दबाउने गर्न खोज्नु भयो अनि त्यसपछि मेरो पनि छ पावर लगाउनु पर्यो भनेर भनेको ल जाने गर्नुहोस् भनेर भन्नुभयो अनि म पनि त्यहाँबाट हिँडेँ अनि मेरो स्कुटी चाहिँ होल्डमा राखिरहेको
हजुर यति बेला हामीसँग ट्राफिक प्रहरीका सम्बन्धित व्यक्ति जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। तपाईँले आफ्नो समस्या उहाँसँग राख्नु होला है त। हजुर सर नमस्कार। हजुर सर नमस्कार। हजुर भन्नुहोस्। हजुर यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। यति बेला यहाँ कार्यक्रम कल 24 मा प्रत्यक्ष हुनुहुन्छ। एकजना हामीसँग कपिलदेव नेउपाने हुनुहुन्छ, उहाँले एउटा समस्या राख्दै हुनुहुन्छ ट्राफिक प्रहरीसँग सम्बन्धित। हुन्छ उहाँको सुन्नु होला है त। प्रदीपजी भन्नुहोस् त, उहाँलाई संक्षेपमा भन्नु होला। हजुर सर नमस्ते। हजुर नमस्कार। हजुर म बिहान पठाउको काम गर्छु अहिले। मैले पठाउको कस्टमर लिएर गइरहेको थिएँ। कस्टमर लिएर जाँदाखेरि मैले अलिकति नियम उल्लङ्घन गरेँ। मैले मात्र होइन, मसँगै ग्रुपमा धेरैजनाले उल्लङ्घन गर्नुभएको थियो। चाबेल गणेशस्थानबाट बौद्ध जाने क्रममा ट्राफिक चाहिँ होल्डमा थियो गाडीहरू, सबैजना गएको भएर म पनि अगाडि गएको थिएँ। अगाडि गइसकेपछि सबभन्दा अगाडि मलाई देख्नुभयो प्रदीप कटवालजीले। अनि त्यसपछि सबैलाई हेर्नुभयो, अरूलाई केही पनि भन्नु भएन। मलाई चाहिँ तपाईँको घर हो यो, कहाँ लिएर आएको यो नबोलाइकन भनेर भन्नुभयो। होइन सर यो पब्लिक ऊ हो, मलाई पनि थाहा छ, सबैजना आएको भएर म पनि आएको भनेर भने मैले। त्यसपछि मलाई आँखा तरेर ऊ गरेर अलि अभद्र व्यवहार गर्नुभयो उहाँले। हजुर मेरो चाहिँ साँचो खोज्ने मोबाइल खोज्ने गर्न लाग्नु भएको थियो। अनि यो चाहिँ नगर्नुहोस् है भनेर भने मैले। किन नगर्ने भनेर मेरो मोबाइल सोबाइल सबै थुत्नुभयो त्यहाँ है। हजुर यो स्ट्यान्डमा राखेको छ, मोबाइलहरू सबै थुत्नुभयो, साँचो पनि खोज्नु भएको थियो। अनि त्यही भएर अलिअलि भनाभन पर्यो उहाँसँग। उहाँले तदरममा भन्नुभयो, त्यसपछि मैले पनि तदरममा भनेको। हजुर पछि अनि उहाँले कारवाही गर्नुभयो हजुरलाई? भन्नुहोस् प्रदीपजी, फास्ट चाँडो भन्नु होला यहाँले आफ्नो समस्या। त्यसपछि अब मैले यहाँलाई जानकारी गराइदिएँ। प्रदीप त्यसपछि कपिल देवजीलाई गौशाला प्रहरी कार्यालय लग्यो। अहिले उहाँ गौशाला प्रहरी कार्यालयमा हुनुहुन्छ। उहाँलाई अब बिल बुक ल्याउनुहोस्, यो ल्याउनुहोस् भनेर समस्या पार्नु भयो। तर भन्नाले बिल बुक उहाँसँग चाहिँ फाइनेन्सबाट निकाल्नु भएको रहेछ, अर्को रहेछ। अब फाइनेन्सबाट ल्याउनु पर्ने भयो, त म ल्याउन सक्छु भन्ने पनि उहाँको कुरा हो। यति मात्रै हो कि मलाई ट्राफिक प्रहरीबाट दुर्व्यवहार भयो भन्ने उहाँको कुरा हो सर? अब यस्तो हजुर, अब उहाँको मैले कुरा सुन्दाखेरि उहाँले पहिलेदेखि जुन कुरा भन्नुभयो भन्दाखेरि उहाँले सबभन्दा पहिले ट्राफिक नियम भायोलेसन गर्नुभएको रहेछ। त्यसपछि अनि ट्राफिकले समात्यो होइन। अब ट्राफिक एउटा मात्रै हुन्छ, सबैले अब 3-4 जना एकैचोटि ट्राफिक रुल भायोलेसन गर्दाखेरि सबैलाई समात्न ट्राफिकको काबु भन्नाले बाहिर हुनसक्छ। त्यो बेला उहाँ पढ्नुभयो होला, उहाँलाई समात्यो। समातेपछि उहाँको डकुमेन्टहरू लाइसेन्सहरू पक्कै पनि हेऱ्यो होला हेर्नु होला। त्यस कारण यो अलि अब नभएपछि अब उहाँ दुई पक्षबीच विवाद हो। त्यस्तो किसिमको विवाद अब सडकमै विवाद गर्नुभन्दा पनि अफिसमा लिएर उहाँको जेन्युन समस्या के हो भन्ने कुरा त्यो त्यहाँ खटेको ट्राफिकले पक्कै पनि रिपोर्टिङ गर्यो होला। त्यहाँ गौशालाको हाम्रो इन्चार्जलाई उहाँलाई भेट्न म अनुरोध गर्छु। गौशालाको इन्चार्ज हाम्रो इन्सपेक्टर सुशील देवकोटाजी हुनुहुन्छ, उहाँलाई गएर भेट्दा हुन्छ, हामी उहाँलाई पनि खबर गरिदिन्छौँ। त्यस्तो उहाँको गुनासो उहाँको समस्या के परेको छ। ठिक छ, उहाँले अहिले अफिसमै उहाँलाई गएर भेटेर हजुरले भनिदिनुहुन्छ, उहाँसँग कुराकानी हुन्छ यहाँहरूको? हजुर उहाँसँग उहाँको समस्या उहाँले भन्नुभयो, उहाँले भनेअनुसारको दुर्व्यवहार भन्नुभएको छ। दुर्व्यवहार पक्कै पनि गरेन होला ट्राफिकले डकुमेन्ट माग्यो होला। मलाई तर्ममा भनेर मेरो मोबाइल खोज्नु भएको। सर एउटा कुरा चाहिँ मैले जस्तो हामीले कतिपय अवस्थामा सडकमा कहिले काहीँ देख्छौँ क्या सर, मैले यो सरसँग भेट भएको भएर जस्तो कुनै कागजपत्र छ, उसँग लाइसेन्स छ, बिल बुक छ भने उसलाई त्यो लिएर पछि कारबाहीका लागि बोलाउन सक्ने अवस्था कतिको हुन्छ? बाइकै चाबी खोज्ने या मोबाइल निकाल्ने भन्ने कुराहरू कतिको यो प्र्याक्टिकल? चाबी त्यस्तो हुन्छ सर, अब ट्राफिक खोज्ने भन्ने होइन। तर कहिले काहीँ के हुन्छ भने कुनै ठाउँमा कुनै एउटा दुर्घटना गरेर भागेको बाइकहरू भनौँ न, त्यस्तो बाइकहरूलाई समात्नु पर्ने अवस्था आयो, अथवा कुनै सवारी साधनहरू चेक पोइन्टमा पनि नरोकेर अब कुनै किसिमको कुनै घटना घटाएर गएको भन्ने अवस्था इन्फर्मेसन आएको बेलामा त्यो बेलामा ट्राफिक र सिभिल हाम्रो प्रहरीसँगै बसेर चाबी नियन्त्रणमा लिएर होल्ड गर्न सक्छ। तर जेनरली हामी चाबी अर्काको बाइक उहाँको हो, उहाँको अधिकार हो। हामीले भनेको के हो भनेपछि उहाँ ट्राफिक रुल्समा बस्नुपर्छ। त्यो बेलामा उहाँले विवाद गर्नुभयो भने उहाँलाई राखेर अन्य जुन हाम्रो ट्राफिक खटिएको हुन्छ त्योभन्दा माथिल्लो निकायमा उसले पठाउँछ, त्यो हो खास। ठिकै छ। अब मैले हजुर मैले एकैछिन एउटा कुरा थपेँ है। मैले उहाँलाई भनेको पनि तपाईँले मैले गल्ती गरेको छु नि, कानुनी दायरा अनुसार गर्नुहोस्। तपाईँले त्यसरी अभद्र व्यवहार गरेर मुख छोडेर चाहिँ गाला फुटाइदिन्छु र मेरो त्यस्तो समेत भन्नुभयो। ट्राफिक अन ड्युटी ट्राफिकले त्यसो भन्ने हो?
त्यस्तो कुरा हजुर त्यही गौशाला हुनुहुन्छ भने त्यही हाम्रो एकजना मैले अघि पनि नाम लिएँ त्यहाँको गौशालाको हाम्रो ट्राफिक अनि अर्को कुरा छ गौशालामा मलाई सबैजनाले घेराबन्दी जस्तो गर्नुभयो त्यही भएर म यता बाहिर आएर अनि मैले न्युजलाई फोन गरेको हजुरले पहिले त्यहाँ गएर त्यहाँको गौशालाको ट्राफिकको इन्स्पेक्टर साहबलाई गएर भेट्नुहोस् उहाँलाई आफ्नो कुरा राख्नुहोस् र उहाँको समस्या तपाईँलाई उहाँले समस्या समाधान गर्नु भएन भने तपाईँले एउटा नम्बर टिप्नुहोस् मेरो नम्बर 98512 एकैछिन है सर 98512 फोन गर्नुहोला हजुर एकचोटि फेरि नम्बर भनिदिनुहोस् त सर 98512 81344 44 हस् हस् हुन्छ हामी कपिलजीलाई धेरै धेरै धन्यवाद दिन्छु मैले यहाँको नाम मैले लिन नाम यहाँको के हो सर हजुर म डिएसपी सुनिल जङसा हो सुनिल जङसा हुन्छ धेरै धेरै धन्यवाद सर यहाँलाई मेरो अनुरोध पनि के छ भने बाटोमा एउटा मात्रै ट्राफिक हुन्छ तर सडक प्रयोग गर्ने धेरै हुनुहुन्छ सबैले सडकको नियम सडक सुरक्षा सडक जुन सेफ्टी मेजर्स हो अपनाइदिउँ त्यसले गर्दाखेरि दुर्घटना न्यूनीकरण हुन्छ जाम कम हुन्छ एउटा ट्राफिकलाई विवाद गर्नुभन्दा बरु साइड लगाएर ट्राफिकलाई सहयोग गरौँ ट्राफिक पनि एउटा सबभन्दा पहिलो पनि एउटा ह्युमन बिङ्स हो त्यसपछि तालिम प्राप्त ट्राफिक प्रहरी हो कहिलेकाहीँ त्यो ट्राफिकसँग विवाद गर्नुभन्दा पनि आफ्नो समस्याहरू त्यो ट्राफिक म्यान पावर जुन चाहिँ ट्राफिकले काम गरेर हुन्छ उसलाई डिस्टर्ब नगरेर सम्बन्धित अफिसमा गएर कुरा गर्दै राम्रो हुन्छ मेरो आग्रह त्यसो हस् यहाँलाई धेरै धेरै धन्यवाद सर थ्याङ्क यू हामीसँग सुनिल जङ शाह डिएसपी हुनुहुन्थ्यो ट्राफिक प्रहरी कार्यालयबाट त्यसै गरी हामीसँग कपिलदेव नेउपानेले समस्या राख्नु भएको थियो विशेष गरी उहाँले ट्राफिक प्रहरीसँग परेको विवाद र त्यस पछाडिको समस्या उहाँले राख्नु भएको हामी कपिलदेवजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो समस्या राख्नु भएकोमा हामीले यसको समाधान खोज्न प्रयास सफल भएका छौँ र हामी यति भन्छौँ कपिलदेवजीलाई तपाईँ गौशाला जानुहोस् उहाँले भने जस्तै तपाईँले प्रक्रिया अगाडि बढाउनु होला अब भने हामी दोस्रो रिपोर्टतर्फ लाग्छौँ बाजुराको गौमूल गाउँपालिकाका स्थानीयहरू जोखिम मोलेर मालीवनको क्षतिग्रस्त पुलबाट आवत जावत गर्न बाध्य छन् बाढीले बगाएर पुल छेद विच्छेद भएको 2 वर्ष बितिसक्दा पनि पुल निर्माणका लागि कुनै पनि निकायले वास्ता नगर्दा स्थानीयहरू जोखिम मोलेरै आवत जावत गर्न बाध्य भएका हुन् बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको यो रिपोर्ट हेरौँ बाजुराको सदरमुकामदेखि 21 किलोमिटरको दूरीमा रहेको मालीवनको पुल 2076 साउन 25 गते बाढीले बगाएर क्षेत्र विच्छेद पारेको थियो पुलमा क्षति पुर्याएको 2 वर्ष बितिसक्दा समेत मर्मत हुन नसक्दा स्थानीयहरूले काठको टेका दिएर जोखिमपूर्ण यात्रा गरिरहेका छन् अर्कोतिर मालिया खोलाको पहरामा काठको सिडी बनाएर भिरको बाटोबाट ओहोर दोहोर गर्नुपर्ने बाध्यता छन् गौमूल गाउँपालिका 1 को अम्लिस अनराडी माडी गाउँका स्थानीय र वडा नम्बर 2 को मुलदुगुन र तुलदुगुनका स्थानीय त्यही बाटो भएर ओहोर दोहोर गर्नुपर्ने बाध्यता छ समयमा पुल र बाटो नबनेका कारण एक्लो हिँड्न कठिन छ वर्षाको समयमा घरपालुवा जनावर खोला वारपार गर्न कठिन हुनुका साथै जोखिमका बीच भिरको बाटोमा काठको सिडीको भरमा स्थानीय ओहोर दोहोर गर्न बाध्य छन् सत्तासी नेताहरूले पटक पटक पुल बनाउने आश्वासन मात्रै दिएर फर्किने गरेको त्यहाँका स्थानीयहरू बताउँछन् पुल बाढीले बगाएको 2 वर्ष बितिसक्दा पुनर्निर्माण नहुँदा स्थानीय आक्रोशित बनेका छन् मालिया खेरा र यो मालीवनको पुल हो यो चाहिँ 2076 4/25 गते जुन गौमूलको बाढीले आएको थियो त्यो बाढी आउँदाखेरि त्यो पुल पनि भत्काएको थियो यहाँ चाहिँ गाउँपालिका अध्यक्ष पनि त्यहीबाट हिँड्नुहुन्छ अनि सबै 1 2 3 वडाकै त्यहीबाट जान्छन् दुई वडाका मलदुगुन अन्डाडी अम्लिस जाने मान्छेहरू त्यहीबाट हिँड्छन् प्रायः यो पुल चाहिँ यहाँका बस्ती 6-7 मौ बस्ती छौँ त्यहाँ त्यो बस्तीमा गोठ फरक गोरु बाछा दिनु र आफू बर्खा हिँड्नु पनि समस्या छ त्यो बाढी आउँदाखेरि देशमा संघीयता आएसँगै गाउँ गाउँमा सिंहदरबार पुग्ने परिकल्पना गरेका नागरिकले एउटा पुलसम्म नपाउँदा सरकारको कुनै अनुभूति गर्न पाएका छैनन् अझ स्थानीय सरकारले स्मार्ट सिटी र सुविधा सम्पन्न बस्तीको नारालाई स्थानीयको यो पीडाले गिज्याइरहेको छ स्थानीयको दैनिकमा प्रत्यक्ष प्रभाव पारेको यस्तो विषयमा कुनै अप्रिय घटना हुनु पूर्व स्थानीय सरकारको अग्रसरतामा पुल पुनर्निर्माण कार्यलाई चाँडोभन्दा चाँडो अगाडि बढाउन जरुरी छ न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट लामो समयको रिक्ततापछि
स्थानीय तहमा जनप्रतिनिधिहरू आए, करिब अब जनप्रतिनिधिहरूको कार्यकाल उत्तरार्धमा रहेको रहेछ। अब यो समयसम्म विशेष गरी गएको स्थानीय तहको निर्वाचनमा आम नागरिकको स्थानीय तह, स्थानीय सरकार भनौँ अझ त्योसँग जुन अपेक्षा थियो, जुन किसिमका राम्रो होला भन्ने उनीहरूले अपेक्षा गरेका थिए, त्यो अपेक्षा सँगसँगै यति बेला ठ्याक्कै अपेक्षाको उल्टो जनप्रतिनिधिहरूको काम भूमिकाले गर्दा निराशाका चाङ चाहिँ बढ्दो छ, जसका कारण स्थानीय तह विशेष गरी आम नागरिकले आफूले भन्न सक्ने र बताउन सक्ने नजिकको सरकार भनेकै स्थानीय सरकार हुन्छ र स्थानीय सरकारलाई गुहारिरहेका हुन्छन्। तर कतिपय अवस्थामा स्थानीय सरकारका पनि आफ्ना स्रोत क्षमताका कारणले काम गर्न नसकेका अवस्थाहरू पनि छन्, त्यो बाध्यताहरू पनि हुन्। तर पनि गर्न सक्ने काम, पहल गर्नुपर्ने कुराहरू पनि नगरिदिँदा आम नागरिकमा निराशा भने पैदा भएको देखिन्छ। अब नयाँ आगामी निर्वाचनको तयारी हुँदै गर्दा, चर्चा चल्दै गर्दा विशेष गरी स्थानीय तहमा भएका व्यतिथि विकृतिका विषयमा पनि आम नागरिकहरूले प्रश्न उठाउन थालिसकेका छन् भने निराशा पनि प्रकट गरिरहेको हामी देख्न सक्छौँ, त्यो पाउन सक्छौँ। यति बेला हामीले बाजुराको गौमूल गाउँपालिकाका स्थानीयहरू जोखिम मोलेरै मालिवनको क्षतिग्रस्त पुलबाट आवत जावत गर्न बाध्य रहेको यो रिपोर्ट यहाँहरू बिच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय राजेन्द्र बहादुर रोकाया हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। राजेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब एउटा पुल बाढीले बगायो, जुन पुलमा यहाँहरू जोखिम मोलेर यात्रा गर्न बाध्य हुनुहुन्छ। यति लामो समय, करिब 2 वर्ष भयो र पनि यो पुल बन्न सकेन। कारण के हो भन्ने यहाँलाई लाग्छ र गाउँपालिकाले आफ्नो क्षमतै नभएर बनाउन नसकेको हो या गाउँपालिकाका अध्यक्षले यसमा चासो देखाउनु भएन? अब यसमा 2076 साउन 25 गतिको जो बाढीले बाटो पुलहरू विच्छेद बनायो र त्यसपछि कुनै पुनर्निर्माण भयो होला। तर गौमूल गाउँपालिकाको 2 वडामा जाने बाटोमा पर्ने मालिवनमा पुल भत्कियो र अहिले त्यहाँ काटकाटेकाहरू हालेर आवत जावत गरिरहेका छन्। र खासमा गाउँपालिकाले नै मतलब नगरेको भनौँ न, वास्ता नगरेको जस्तो देखियो कि गाउँपालिकाको अध्यक्ष पनि त्यही बाटो भएर जानुहुन्छ। खासै वास्ता गरेन कि जनताप्रतिको, जनतालाई जुन आश्वासन थियो त्यो पुरा गर्न सकेनन् कि भन्ने लाग्छ। त्यो बाटो हिँड्दाखेरि एकदम भर्याङ हिँडेर जानुपर्छ, त्यसमा पनि काटकाटेकाहरू छन् पुलमा पनि, होइन, एकदमै जोखिम मोलेर यात्रा गर्नुपर्छ। यस विषयमा यहाँहरूले जनप्रतिनिधिहरूसँग चाहिँ यो कुरा भयो कि भएन, उहाँहरूको भनाइ के त? जनप्रतिनिधिहरूसँग भन्दा पनि आफै हिँड्नुहुन्छ, हामीले कुरा गर्नु भन्दा पनि, होइन, आफैले देख्ने कुरा हो। आफू पनि त्यही बाटो भएर जानुहुन्छ गाउँपालिकाको अध्यक्ष जो। अनि हामीले पनि भन्ने कुरा त भयो। अब आवत जावत गर्न निकै समस्या छ, त्यसलाई कसरी गर्ने भन्ने कुरा हुँदै गर्दा अब निर्माण कार्यहरू हुन्छन्। यो पुल के पुनर्निर्माण गर्दा मात्रै पुग्ने कुरा हो या नयाँ नै बनाउनु पर्ने देखिएको हुन चाहिँ के छ? यसको प्राविधिक रूपमा पनि त्यसको अध्ययन भयो कि छैन? केही छैन। अहिले प्राविधिक रूपमा पुनर्निर्माण गर्ने हो कि त्यसलाई मर्मत गर्ने हो कि भन्ने कुरा नै छैन। त्यसमा काठको टेका हालिएको छ, काठको फलाहरू हालिएको छ, त्यसैमा अब्जाउ छ। अब ठिक छ, यहाँले यो यहाँहरूको समस्या हामीले राखेका छौँ। यस विषयमा हामी गाउँपालिकाका अध्यक्ष हरि रोकायासँग पनि जोडिने प्रयासमा छौँ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। मैले पाएको जानकारी अनुसार हरि रोकायाले फोन उठाउनु भएको छैन भन्ने मैले जानकारी पाएको छु। अब राजेन्द्रजी, अब यो पुल यही कार्यकालमा, उहाँकै कार्यकालमा बन्ला भनेर त अपेक्षा गर्न सक्ने अवस्था त भएन। तर कुनै तयारी या काम हुन खोजेको भने जस्तो यहाँले केही सुन्नु भएको छ, त्यस्तो केही थाहा पाउनु भएको छ? त्यो तयारी केही पनि छैन, अहिले हामीले सुनेको पनि छैन, जानकारीमा केही छैन, होइन। त्यसरी आवत जावत गर्न निकै समस्या छ। अब यो पुल अहिले नहुँदाखेरि विशेष गरी 2 वटा वडाका नागरिकहरूलाई कस्तो प्रभाव परेको छ? यो चाहिँ एकदम मुख्य बाटो नै हो, यो मुख्य बाटो नै हो। अब मार्तडीबाट जाँदाखेरि त 1 नम्बरको उताबाट जान्छन्, होइन। पालिकाबाट जाने बाटो 2 वडाका लागि थियो। त्यस कारणले अब यो बाटो नहुँदाखेरि धेरै असहज भएकै छ, जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ। अब यो हिउँद महिनामा त बनेन भने अब यसपछि बर्खा लाग्ने बेला भयो, झन् असहज हुने भयो त। हजुर, एकदम बर्खा लागिसकेपछि
भन्ने सम्भावना देखिँदैन। पानी धेरै बढ्छ बुढीगङ्गा नदीमा, त्यो थाहा भएकै कुरा हो। र अहिले हिउँदमा बनेर भने अब बर्खा सिजनमा कसरी बन्ला र कसरी बनाउँछन् भन्ने कुरा पनि हो, आश गर्ने कुरा पनि रहेन। हुन्छ राजेन्द्रजी, अब तपाईँसँग हामीले समस्या लियौँ, यसको समाधान खोज्ने प्रयास र विशेष गरी गाउँपालिकाका अध्यक्ष हरि रोकासँग हामी यो विषयमा बुझ्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। हामी पछिल्ला कार्यक्रमहरूमा उहाँसँग फेरि जोडिने प्रयास गरौँला। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीले पनि छुट्टी त्यो नयाँ निर्माण भएको पुलमा आवाज गर्न पाऊँ, सबैले स्थानीय सरकार आएको आवाज गर्न पाऊन्। तपाईँलाई लगायत तपाईँको मिडियालाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजेन्द्र बहादुर रोका, स्थानीय हुनुहुन्थ्यो। उहाँ गौमूल गाउँपालिका, जुन बाजुराको गौमूल गाउँपालिका हो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र तपाईँको पनि कुनै समस्याहरू जिज्ञासाहरू छन् भने कार्यक्रममा यहाँहरूले फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले नम्बरहरू यहाँहरूलाई बताइरहेका छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। यो नम्बरमा यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। त्यसै गरी 98 015 72 424 यो एनसेल नम्बर हो, यसमा पनि फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले भाइबरमा पनि हामीसँग जोडिन सक्नुहुनेछ। भाइबरमा हामीलाई सम्पर्क गर्न लागि 98 84 011 037 मा यहाँहरूले कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँलाई जुन माध्यम सजिलो लाग्छ त्यही माध्यम उपयोग गर्नुहोला। र कतिपय दर्शकहरूले हामीलाई कार्यक्रम अवधिमै मात्रै फोन गर्नुपर्ने हो कि अन्य समय पनि हुन्छ भन्ने पनि यहाँहरूलाई लागेको हुनसक्छ। हामी यति भन्छौँ, तपाईँले फोन कार्यक्रम अवधिमै मात्रै फोन गर्नुपर्छ भन्ने छैन। यसबाहेक अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामी प्राथमिकताका आधारमा तपाईँहरूको समस्यालाई सम्बन्धित व्यक्तिसम्म पुर्याउने प्रयास गर्छौँ। तपाईँले राख्नुभएको समस्याहरूमाथि केन्द्रित रहेर हामी तपाईँ दर्शकहरूको पनि फोन कल लिने प्रयासमा पनि छौँ। र हामी विशेष गरी गौमूल पुल, जुन बाजुराको गौमूल गाउँपालिकाको विशेष यो मालीवन को पुलको सन्दर्भको रिपोर्ट हामीले राखेका थियौँ र यस विषयमा हामीले गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन लागेको छैन भन्ने नै मैले जानकारी पाएको छु। हामी अब उहाँसँग कुराकानी हुन नसके पनि हामी अन्य दर्शकहरूको समस्या गुनासोलाई कार्यक्रममा हामी राख्नेछौँ। र तपाईँले कार्यक्रममा समस्या राख्दै गर्दा हामीले तत्काल जवाब खोज्नुपर्ने हुन्छ। हामी विज्ञ कहाँ पुग्ने या सम्बन्धित व्यक्ति कहाँ पुग्ने, तपाईँले जो प्रति लक्षित गरेर समस्या राख्नुहुन्छ उहाँहरूसँग पुग्ने प्रयास गर्छौँ। तर कहिलेकाहीँ तत्काल समस्याको समाधान नहुन सक्छ, तर हामी पछिल्ला कार्यक्रमहरूमा त्यसलाई जोड्छौँ र हामीले तत्काल फोन सम्पर्कबाट समाधान खोज्न सकेनौँ भने पनि हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि हामी जोडिने उहाँहरूसँग कुराकानी गरेर जवाब खोज्छौँ, रिपोर्ट तयार गर्छौँ, रिपोर्ट प्रसारण गर्छौँ। यो हामीले कार्यक्रममा गर्दै आएको कुरा हो। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म बल्ला नगरपालिका सर्लाही जिल्ला 10 सुदामाबाट बोलिरहेको हुँ। बलुवा नगरपालिका भन्नुभयो? होइन हजुर, बलरा नगरपालिका के सर्लाही। ए सर्लाही, ए बलरा। हजुर हजुर। के छ तपाईँको समस्या भन्नु होला त? हजुर मेरो समस्या चाहिँ व्यक्तिगत नभएर सामाजिक समस्या छ। पहिले त त्यति थिएन, तर अहिले आएर विकराल बनिसकेको छ। मेरो समस्या चाहिँ गाँजाको सम्बन्धमा छ। यहाँ हरेक घरमा लगभग गाँजाको खेती भइरहेको छ। अनि त्यस गाँजाको खेतीले नि यहाँ भएका हरेक युवाहरूसित गाँजातिर टाङ्दै गइरहेको छ। अनि म त्यसको समाधान चाहन्छु कि अनि यहाँ पर्याप्त मात्रामा उपलब्ध छ, त्यसैले हरेक युवाहरू त्यतातिर तान्दैछ। बलरा नगरपालिकाको यो वडा नम्बर कति भन्नुभयो यहाँले? 10। यो वडा नम्बर 10 मा मात्रै यो समस्या हो कि नगरपालिका या तपाईँ यो सर्लाही जिल्लामा यो समस्या पछिल्लो समय हो? त्यसोले त यो पुरा सर्लाही जिल्लाभरि नै छ, तर हाम्रो नगरपालिकामा हाम्रो टोलमा सबैभन्दा बढी छ। कि यो 2-4 बोट 2-4 बिरुवा रोप्ने हो कि यो खेतीकै रूपमा गरिन्छ यहाँ? हजुर यस्तो सम्झिनु हो भने नि गाउँमा
यदि एउटा टोलमा 60वटा घरधुरी छ भने नि त्यसमा 30-35वटा जति घरधुरीमा गाँजाको खेती भइराखेको छ। अनि हाम्रै 10 नम्बर वार्डमा करिब 1 टन 10 क्विन्टल जति गाँजा पाइन्छ। त्यसमा न प्रहरीको चासो छ, न स्थानीय तहको, न मेयरको, न वाडा अध्यक्षको। तपाईले प्रहरी या स्थानीय तहहरूलाई जानकारी गराउनु भएको छ यो विषयमा? हजुर, के जानकारी गराउनु? एउटा घरधुरीबाट 2 लाख रुपियाँ गइराखेको छ। अनि सबैलाई थाहा छ यो विषय, सबैलाई थाहा छ, नचर्किने हो र सबैलाई थाहा छ त्यसो भए यो विषय हैन त? सबैलाई थाहा छ हजुर, सबैलाई। ठीक छ हजुर। 1 महिनाको 2 लाख गइरहेछ हरेक सरकारी निकायमा। यो बेच्ने चाहिँ कहाँ लगेर बेच्छन् त्यहाँको मान्छेहरूले? हजुर, यो बिक्री चाहिँ कहाँ लगेर गरिन्छ? हजुर, यो बिक्री त अलि भाडा जान्छ, यही खपत हुन्छ। अनि भनौँ विभिन्न जिल्लामा जान्छ कि भारत पनि जान्छ, यहाँ पनि बिक्री हुन्छ, अनि अरू जिल्लाहरूमा पनि जान्छ। र विशेष गरी काठमाडौँ यसको केन्द्र हो जाने। यो अब त्यही स्थानीय युवाहरूले नि प्रयोग गर्दा होलान् हैन? हुन्छ हजुर, हामी गरिराखेका छौँ, यस्तो गर्नलाई त हामी गरिराखेका छौँ। हैन, स्थानीय युवाहरूले पनि यसको प्रयोग सेन्टर छ। आफ्नै गार्जियनले के गर्ने, बिचारा यत्रो मेहनतले पढाउँछन् लेखाउँछन्, अनि आएर यो कुलतमा सहरमा कति बस्नेहरू आएर यहाँ कुलतमा फसिसकेका छन्। अनि जसलाई यसको चासो लागिसक्यो नि बातले त बुझ्दैन। यसको लागि मलाई लाग्छ कि प्रहरीले बिना छापा मारिकन यो हुँदैन। यसमा प्रहरीले, सरकारले र स्थानीय निकायले पनि चासो देखाउनु पर्छ, मात्र युवाले देखाएर हुँदैन। अब यो तपाईको ठ्याक्कै वडा नम्बर 10 को ठाउँ भन्नुहोस् त मलाई एकचोटि, हामीलाई कुराकानी गर्न अझ सजिलो हुन्छ। सुदामा हजुर। सुदामा भन्नुभयो? हजुर। सुदामा। यहाँको नाम पनि भन्नुहुन्छ एकपटक? कृष्ण मोहन सिंह हजुर। हजुर, कृष्ण मोहन सिंह। कृष्ण मोहन सिंह हुन्छ। यति बेला हामीसँग बलरा नगरपालिकाका नगर प्रमुखज्यू हामीसँग फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी अभय सिंह हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्कार हजुर। हामीलाई विशेष गरी तपाईँकै नगरपालिका वडा नम्बर 10 को सुधामाबाट भन्दै हुनुहुन्थ्यो, एकजना स्थानीयले फोन गर्नुभएको छ। उहाँको समस्या भनेको चाहिँ त्यो टोलमा प्रत्येक घरमा 30-35 बोट गाँजा खेती गरिन्छ र त्यो गाँजा भारत लगायत अन्य ठाउँहरूमा बेचिन्छ, बिक्री वितरण हुन्छ। त्यहाँका युवाहरूले धेरै पटक आवाज उठाए तर सुनवाई भएन। यहाँलाई यो विषयमा जानकारी छ? के कुरै बुझिन म? मेयर साहबले मेरो आवाज बुझ्नु भएको छैन? छैन, स्पष्ट भन्नुहोस् न। अब बुझ्नुहोस् है त, म यहाँले बुझ्ने गरी भन्छु है त। म एकछिन यहाँको वडा नम्बर 10 को विशेष गरी सुदामा बुझ्नुभयो यहाँले? हजुर। त्यहाँ चाहिँ त्यहाँका स्थानीयहरूले चाहिँ प्रत्येक घरमा गाँजा खेती गरेका छन्। यो विषयमा यहाँलाई जानकारी छ? अब म त सुदामा गाउँमा हालतिर घुम्छु। भन्नुहोस् त मेयर साहब। ठिक छ, हामी यो विषय मेयर साहबसँग हाम्रो कुराकानी हुन सकेन। उहाँले मैले बुझिनँ भन्दै हुनुहुन्थ्यो, उहाँले केही भन्न खोज्दै हुन्थ्यो, फेरि फोन रोकिएको छ, काटिएको हो या उहाँले काट्नुभयो के छ। ठिक छ, हामी यो विषयमा पछि यो विषयलाई हामी जोड्नेछौँ र हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यो विषयमा थप हामी बुझ्ने प्रयास गर्नेछौँ। हामीलाई जो स्थानीयले फोन गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो समाज, आफ्नो समुदायमा भइरहेका विकृति विसङ्गतिका बारेमा उहाँले जानकारी गराउनु भएको छ। विशेष गरी उहाँले गाँजा खेती भइरहेको र यसमा प्रहरी प्रशासन लगायत स्थानीय जनप्रतिनिधिहरूको ध्यान नपुगेको भन्ने उहाँको कुरा थियो। यो विषय उहाँले राखिदिनु भएको छ। हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यस विषयमा थप बुझ्ने प्रयास हामी गर्नेछौँ आगामी कार्यक्रममा। तपाईँ पनि यसरी नै आफ्ना समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। हामी तपाईँका समस्या गुनासोहरूलाई कार्यक्रममा लिइरहेका छौँ। यति बेला हामीसँग उपमेयर हामीसँग जोडिनु भएको छ। नगर प्रमुख नै हामीसँग जोडिनु भएको छ, उहाँसँगै हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा फेरि पनि स्वागत छ। हजुर हजुर। अब सुन्नुभयो मैले भनेको, बुझ्नुहुन्छ अब? हो
भन्नुहोस् न। ए मैले यो वडा नम्बर 10 को बलराकै वडा नम्बर 10 को समस्या राखेको हो। त्यहाँ हामीलाई एकजना स्थानीयले फोन गर्नुभएको थियो। उहाँले समस्या चाहिँ के राख्नुभयो भने त्यहाँका विशेष गरी यो सुदामा गाउँमा चाहिँ प्रत्येक घर जस्तोमा चाहिँ गाँजा रोपिन्छन्, गाँजा खेती गरिन्छन् र त्यो बिक्री वितरण हुन्छ। न प्रहरीले त्यो देख्यो न स्थानीय तहले देखेर रोकथामै गर्यो। स्थानीय युवाहरू विकृतिको दलदलमा फस्दै गए भनेर गुनासो राख्नु भएको थियो कि मैले त्यही भएर तपाईँलाई यो विषयमा जानकारी छ कि छैन भनेर मैले सोधेको हो यहाँलाई। अब मैले जाने बुझेसम्म सुदामामा कहीँ पनि गाँजा खेती छैन। हजुर म त प्रत्येक मान्छेको दरवाजामा पुगेको छु। कहीँ पनि मैले चाहिँ त्यो गाँजा खेती चाहिँ देखेको छैन। यसो गरौँ त नगर प्रमुखज्यू, हामीसँग त्यहीँको स्थानीय हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँले तपाईँलाई बताउनुहुन्छ है त। उहाँको नाम के हो भन्नुहोस् न। उहाँले नामै भन्नुहुन्छ। ठिक छ, भन्नुहोस् त तपाईँको नामसहित आफ्नो परिचयसहित आफ्नो समस्या राखिदिनुहोस् त। हेलो हजुर, मेरो साथ नमस्ते। नमस्ते हजुर, म कृष्ण कन्हैया सिंह, कृष्ण मोहन सिंह, वार्ड नम्बर 10 सुदामा टोलबाट बोलिरहेको हुँ। कहाँ छ गाँजाको खेती? हजुर, तपाईँ त वर्षमा सायदै पनि एकचोटि आउनुहुन्छ। तपाईँले त स्कुल पनि बनाउनु भयो, तपाईँले कलेज स्कुल नबनाउनुको सट्टाले तपाईँले मन्दिर बनाउनु भयो, सडकमा पनि 30% लिएर त्यस्तै व्यवस्था गरिनुभयो, सडक पनि त छ। तर तपाईँले हेलो नगर प्रमुखज्यूले फोन काटेर गइसक्नु भयो। तपाईँको समस्या हजुर दाइ यो चाहिँ नि मेरो साथ के भन्नुहुन्छ दाइ, जुन व्यक्तिले वर्षमा एकचोटि पनि नआउने समाजमा भन्छन् भोट लिनको लागि दलितका छोराछोरीले पनि, म दलित होइन त पनि म राष्ट्रवादी, म यही नेपालको सन्तान हुँ नि, मलाई सबैको वासना गर्नुपर्छ नि। मेरो साथले भोट लिनको लागि दलितहरूलाई भन्छन् कि आउनुहोस् तपाईँहरू भोट दिनु, पिछडिएका वर्गहरूलाई पढाउँछु लेखाउँछु। अनि आज हेर्नुहोस् उच्च वर्गका पनि जसका लागि जागिर छ, जो मेयरको चम्चागिरी गर्छन्, उसका छोराछोरी पढिरहेछन् बोर्ड स्कुलमा। अनि दलितको छोराछोरीहरू, पिछडिया वर्गका छोराछोरी स्कुलै छैन, राम्रो व्यवस्थापनै छैन, कहाँ पढ्ने कहाँ जाने के गर्ने? होइन सुन्नुहोस् न, मेयर साहबले त के भन्दै हुन्थ्यो भने म घर घरमा पुगेको छु, घर घरमा जान्छु, मलाई सबै थाहा छ भन्दै हुन्थ्यो नि त उहाँले। यदि म नसाँचो भएको भए म फोन काट्थेँ नि, मेरो मेयर सामने नै बोल्दैन, मेरो उहाँ किन पुग्थ्यो र? तर तपाईँको कुरा सुन्दै नसुनी उहाँले फोनै काटिदिनु भयो। के गर्नु दाइ, अनि बल्ल तपाईँले सम्झिनु भयो युवा के गर्नु? ठिकै छ, अब टेक्निकल कारणले काटिएको हो कि उहाँसँग हामी फेरि फोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ। त्यस लटमा गएका छन्, कमाउने बेला छन्, यो राष्ट्रलाई बनाउने बेला छन्। अहिले चुनावमा आयो त्यति बेला काटेर लाग्यो, हे मेरो पोल त खुल्दो रहेछ र वर्षमा पनि एकचोटि पनि नआउने यस्तो व्यक्तिलाई यहाँले आफ्नो समस्या राख्नुभयो। हामीले नगर प्रमुखसँग ज्यूसँग कुराकानी गर्ने प्रयास पनि गरेका हौँ। उहाँले यति बेला भने मोबाइल अफ गरिसक्नु भएको छ, उहाँसँग हाम्रो कुराकानी हुन सकेन र यहाँले समस्या राख्नु भएको छ। हामी यस विषयमा थप आगामी दिनमा पनि हामी बुझ्ने प्रयास गर्छौँ। हाम्रो टिभी जर्नलिस्ट मार्फत थप यो विषयलाई हामी के हुन सक्छ, त्यहाँ कस्तो समस्या छ, विशेष गरी यो गाँजाकै विषयमा रहेर हामी आगामी कार्यक्रममा जोड्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग बलरा नगरपालिकाका स्थानीय जोडिनु भएको थियो र उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। हामीले नगर प्रमुखसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो म गाउँ गाउँमा घर घरमा पुगेको छु, सबै थाहा छ मलाई, तर कहीँ पनि गाँजा खेती भएको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तर स्थानीय चाहिँ उहाँ वर्षमा एकचोटि पनि आउनुभएको छैन भन्ने हिसाबले कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले यो विषयमा कुराकानी गऱ्यौँ। अब खास यसको ठ्याक्कै हामी निर्कोलमा पुग्न सकेका छैनौँ। यदि गाँजा खेती छ त्यस्तो घर घरमै भनेदेखि कानुनी रूपमा यो लिगल होइन, इलिगल हो। त्यस कारणले पनि र स्थानीय युवाहरू यो प्रति अलिक लगाव बढेको जस्तो देखियो, विकृति बन्दै गएको भनेर स्थानीयले जुन चासो व्यक्त गर्नुभयो, चिन्ता व्यक्त गर्नुभयो, यो चिन्तालाई हामी आगामी दिनमा समाधान गर्ने प्रयास गर्नेछौँ। आज हामीले विशेष गरी दुईवटा रिपोर्ट यहाँहरू बिचमा राख्यौँ। चिकित्सकहरूले तलब नपाएको यो तनाउको प्रसङ्ग, त्यसै गरी
गौमूल पुलको प्रसङ्ग बाजुराको यो दुईवटा रिपोर्ट यहाँहरू बिचमा राख्यौँ भने हामीले तपाईँ दर्शकहरूको समस्या गुनासोमाथि केन्द्रित रहेर जवाब खोज्ने प्रयास पनि गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।